तालतलाभित्रको दृश्यमा हेर्ने लायक ठाउँमा यो पनि छ। पानीको झरेर यो ढुङ्गालाई पनि यसरी राखेका छन्। यस्तो छन्। यसरी आयो भने तालतलामा अस्ति पनि आएको, आज पनि आएको। अब हाम्रो गन्तव्य पनि पुरा यो ढुङ्गालाई खोपेर बनाएको छ। यस्तो यो भर्खर ढुङ्गा खेर आएको। खुट्टा चाल्ने ढुङ्गाको प्राइस चाहिँ 200 रुपियाँ रहेछ। हामी यहाँ जानेछौँ है प्याडल बोटमा। यता त जानुहुन्छ। त्यसरी प्याडल बोटमा हामी खेल्दैछौँ है तालतलामा। अगाडि हिरो, मोटे हिरो, भान्जा गई यसरी गएका छौँ। ढुङ्गा यो खुट्टाले चाल्दैछौँ। यो तालतलाभित्र यो चरा छ है, यो मयूर। माथि मयूर बसिरहेछ, रुखमाथि बसिरहेछ। यहाँ छ एउटा मुनि छ। अर्को यो कुन चरा हो भित्र? यहाँभित्र छन्। उल्लु पनि छ। उल्लु छन्। माथि उल्लु छन्। माथि कुन चरा? यो कुन चराभित्र छन्। एउटा चरा छन्। यो त निक्लिन्छ क्या। यहाँ चाहिँ एउटा तालतलाभित्र एउटा छ। यो ताल पनि बनाएको छ। अब यो हाम्रो सुरु हुनुबाट चाहिँ बोट 3-4 पल्ट घुमाउँछ। अनि 150 सक्छ। 150 को ले 3 खनको 4 खन घुमाउँछन्। यस्तो अब सुरु भयो। अब गयो। अब 1 2 3 यस्तो छ तालतलामा। मान्छे घुम्न आउनुहोस् एकपल्ट आन्तरिक पर्यटक भएर तालतलाभित्र। यसरी बाहिरबाट हेर्ने हुन्छ। गयो। तालतलाभित्र यसो डाइनोसरको छ मूर्ति। यसो तालतला भित्र जिराफ छन्। यसरी हामी घुम्न आउँछौँ नि। अब घुम्दैछौँ। अहिले हामी तालतला इटरीमा आएको छौँ। बहिनी जोइ भान्जाहरूसँग घुम्नु। त्यसरी आएको छौँ है तालतला। अब हामी भित्र पस्दैछौँ। तालतला उहाँहरूलाई स्वागत छ हाम्रो भन्नुभएको छ।